also by digital. Enjoy with us. Bhana, kahan bada aaya itka paisa? Phir chori le aayo? Theek bhannu bhayo tapaile. जिंदगी को कयौं बसन्तलाई पार गर्ने क्रममा उकाली ओराली दुख सुख हाँसो रदन जस्ता क्षणहरूलाई पार गर्दै करिब 3 दशकदेखि निरन्तर रूपमा नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहि नेपाली चलचित्रको बजारमा सदाबहार सुन्दरी नायिकाको ट्याग पाउन सफल एक भाग्यमानी नायिका हुन् नायिका करिश्मा मानन्दर। 14 वर्षको कलिलो उमेरमै विक्रम सम्बत 2042 सालमा बनेको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गर्दै नेपाली रजतपटमा डेब्यू गरेकी नायिका करिश्माले पछिल्लो चलचित्र हिरोजसम्म आइपुग्दा 100 को संख्यामा अभिनय गरिसकेकी छिन्। नृत्य के हो अभिनय के हो भन्ने उमेरमा नै चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गरेकी नायिका करिश्माले पहिलो चलचित्रमा नै त्यस समयका स्टार नायक भुवन केसीसँग स्क्रिन सेयर गर्ने मौका पाएकी थिइन्। त्यस समय उनीहरूको यो जोडीलाई दर्शकहरूले निकै रुचाएका पनि थिए भने नायक भुवन केसी र नायिका करिश्मा मानन्दरमाथि छायाङ्कन गरिएको चलचित्र सन्तानको गीत विरतीको किताबमा 9 पाना थप्छौँ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ हामी माया गर्छौँ जस्ता गीत पनि निकै चर्चामा रहन सफल भएको थियो। पिरतीको किताबमा 9 पाना थप्छौँ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ गर्छौँ हामी माया गर्छौँ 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 हामी माया गर्छौँ। पिरतीको किताबमा 9 पाना थप्छौँ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौँ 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 हामी माया गर्छौँ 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 हामी माया गर्छौँ। बिजाएको नयाँ गीत सुनौ, मधुमय मिलनलाई अझै मिठो बनौ, संसारलाई बिजाएको नयाँ गीत सुनौ, मधुमय मिलनलाई अझै मिठो बनौ। जिन्दगीको संगीतमा नयाँ सुर थप्छौ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौ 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 हामी माया गर्छौ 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 हामी छैन कुनै डारा, आफ्नै हातले सजाउँछौ कल्पनाको घर। प्रेमको यो कवितामा नयाँ चरण थप्छौ, कसले रोक्छ कसले छेक्छ, हामी माया गर्छौ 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 हामी माया गर्छौ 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 हामी माया गर्छौ। चर्चा गर्नेहरू हेर्न सके हेरा, जति सुकै बन्धनले छेक्न सके छेका, जियो चर्चा गर्नेहरू हेर्न सके हेरा, जति सुकै
दुखै बन्धनले झिक्न सके झिका मायालुको सीमानालाई हामी पार गर्छौ कसले रोक्छ कसले छेक्छ हामी माया गर्छौ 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 हामी पुनु केसीबाट करिश्मा केसी हुँदै चलचित्र क्षेत्रमा पहिला राखेकी नायिका करिश्माले चलचित्र कस्तुरीमा अभिनय गरेपछि सोही चलचित्रका निर्माता विनोद मानन्दरसँग वैवाहिक बन्धनमा बाँधिएपछि पनि उनी करिश्मा केसीबाट करिश्मा मानन्दर हुँदै नेपाली चलचित्रको बजारमा लामो समयसम्म एक छत्र राज गर्न सफल भएकी थिइन्। चलचित्र सन्तान, कस्तुरी, भाउजू, रणभूमि, मायालु, बसन्ती, ढुकढुकी, पन्छी, बाबु साहेब, ट्रक ड्राइभर, मनकामना, आतंकवादी, सपना, आशीर्वाद, ताल, मिलन, सौता, जिन्दगानी, घर संसार, उपकार, पूर्णिमा, यो मायाको सागर, राजकुमार, जिद्दी लगायतका सयौँ चलचित्रहरूमा अभिनय गरेकी नायिका करिश्माको जन्म 1972 फेब्रुअरी 4 दिन पिता क्षेत्रबहादुर केसी र माता कोमल केसीको कोखबाट ललितपुरको चरुवावासीमा भएको थियो। नेपाली चलचित्रको साथसाथै भारतीय चलचित्र चोरोकी भारतमा पनि अभिनय गरेकी र 90 दशकबाट अभिनय यात्रा सुरु गरेकी नायिका करिश्माको फिल्मी करियरमा अभिनेता राजेश हमालसँगको चलचित्र निकै सफल भएका छन् भने यी दुईको जोडीलाई दर्शकहरूले निकै मन पराउने पनि गरेका थिए। एक साधारण परिवारमा जन्मली नेपाली चलचित्रको बजारमा लामो समयसम्म नम्बर एक नायिका बन्न सफल भएको करिश्मालाई सुन्दरताको पर्याय पनि भन्ने गरिन्छ। आफ्नो अभिनय कला र त्योभन्दा पनि आफ्नो सुन्दरताका कारण लाखौँ नेपाली दर्शकहरूको ढुकढुकी बन्न सफल भएकी नायिका करिश्माले आफै निर्मात्री बनेर चलचित्र ढुकढुकी र बाबु साहेबको निर्माण गरेकी थिइन्। तर अफसोस नै मान्नुपर्छ, नायिका करिश्माका यी दुवै चलचित्रहरू असफल भएपछि उनी केही वर्ष अमेरिकामा गएर बसेकी थिइन्। यसै क्रममा करिब 6 अमेरिका बसाइपछि पुनः नेपाल फर्किएर नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै आएकी नायिका करिश्माले विभिन्न राष्ट्रिय पुरस्कारको साथसाथै गोर्खा दक्षिण बाहुबाट पनि सम्मानित हुन सफल भएकी छिन्। त्यस्तै पछिल्लो चलचित्र फागुको निर्माण गरेकी नायिका करिश्मा मानन्दर चलचित्र निर्माणमा असफल हुन पुगे पनि आज पनि नायिका करिश्मा मानन्दरलाई आजका स्टार नायिकाहरूले आफ्नो आइडलको रूपमा लिने गरेका छन्। सुन्दर अभिनय कला सुन्दरताका कारण लाखौँ दर्शकहरूको प्रिय नायिका बन्न सफल नायिका करिश्मा अभिनीत चलचित्रहरू आज पनि दर्शकहरूको मानसपटलमा ताजै रहन सफल भइरहेको छ। यसै क्रममा 3 लामो समयदेखि नेपाली क्षेत्रमा क्रियाशील रहँदै आएकी यी नायिका पछिल्लो समय नेपाली चलचित्रको काँचको पर्दाबाट केही टाढा रहँदै र राजनीतिमा सक्रिय रहँदै आएकी छिन्। डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीमा आबद्ध भई राजनीतिमा सक्रिय रूपमा होमिँदै आएकी उनै नायिका करिश्माले बाबुरामको नयाँ शक्ति पार्टी र मधेसवादी दलहरूबीच सहमति भएर जनता समाजवादी पार्टीको घोषणा भएपछि पनि उनले राजनीतिमा सक्रिय रूपमा नलाग्ने निर्णय गरेकी थिइन्। यसै क्रममा चलचित्रको काँचको पर्दामा जस्तै जीवनका अनेकन कालखण्डहरू पार गर्दै दुःख सुख हाँसो रोदन सफलता असफलताको आरोह अवरोहलाई चिर्दै नेपाली चलचित्रको श्रीवृद्धिको लागि विगत 3 लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा अहोरात्र लागि पर्दै आएकी सारा नेपाली चलचित्रका दर्शकहरूको ढुकढुकी प्रेरणाको स्रोत उनी नेपाली चलचित्रकी रानी सुन्दरताकी खानी नायिका करिश्मा मानन्दरको आज शुक्रबार माघ 21 गते जन्मदिन परेको छ। आजबाट 50 वर्षमा लागेकी नायिका करिश्मा यति बेला पति विनोद मानन्दर र छोरी कविता मानन्दरको साथमा सुखी जीवन बिताइरहेकी छिन्। नायिका करिश्मा मानन्दरलाई जन्मदिनको लाखौँ लाख शुभकामना।